स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यो भिडियोमा हामीले क्लास 8 एकाउन्टिङको ट्रायल ब्यालेन्स भन्ने टपिक पढ्न गइरहेको छौं। हाम्रो टपिक रहेको छ ट्रायल ब्यालेन्स। अब अघिल्लो भिडियोहरुमा चाहिँ हामीले के कुरा गरेका थियौं भन्दा जर्नलको कुराहरु गरेका थियौं, लेजरको कुराहरु गरेका थियौं हैन। अब जर्नल र लेजर बनाइसकेपछि हामीले के बनाउनु पर्छ त ट्रायल ब्यालेन्स चाहिँ बनाउनु पर्छ। अब सुरुमा हामीले ट्रायल ब्यालेन्स बनाउन ट्रायल ब्यालेन्स भनेको के हो त्यसको मिनिङ थाहा पाउनु पर्यो हैन। ट्रायल ब्यालेन्सको अब्जेक्टिभ्सहरु थाहा पाउनु पर्यो। त्यसको अब ट्रायल ब्यालेन्स कसरी बनाइन्छ भनेर प्रोसिड्युर्सहरु थाहा पाउनु पर्यो र हाम्रो लास्टमा स्पेसिमेन थाहा पाउनु पर्यो। स्पेसिमेन भनेको के हो त फर्मेट। ट्रायल ब्यालेन्स बनाउने फर्मेटहरु कस्तो हुन्छ भनेर यो कुरा सबै हामीले चाहिँ बुझ्नु पर्यो। ल सुरुमा हामी अब कहाँबाट जाउँ त मिनिङबाट जाउँ हैन। व्हाट इज ट्रायल ब्यालेन्स? अब साधारण भाषामा भन्दाखेरि ट्रायल ब्यालेन्सलाई के भनिन्छ भन्दा लिस्ट अफ balances of debit and credit। ट्रायल ब्यालेन्सलाई चाहिँ हामीले के भन्छौं त भन्दा एउटा लिस्ट अफ ब्यालेन्सेस हैन अफ डेबिट एन्ड क्रेडिट। अब हामीले लेजर बनाइसकेपछि त्यो लेजरको अकाउन्टको चाहिँ ब्यालेन्सहरु चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्ट्री गर्छौं। एउटा लिस्ट चाहिँ हामीले बनाउँछौं। त्यो प्रोसेसलाई चाहिँ हामीले ट्रायल ब्यालेन्स भनेर भन्छौं। अब ट्रायल ब्यालेन्सले के गर्नलाई हेल्प गर्छ त हैन। ट्रायल ब्यालेन्स चाहिँ इट इज प्रिपेयर्ड टु चेक अर्थमेटिकल एक्युरेसी अफ ट्रान्जेक्सन्स अफ अकाउन्ट हैन। अकाउन्ट नै भनौं न। ल अब ट्रायल ब्यालेन्स चाहिँ किन प्रिपेयर गरिन्छ त भन्दा ट्रायल ब्यालेन्सले हामीलाई के हेल्प गर्छ त अर्थमेटिकल एक्युरेसी अफ द अकाउन्ट हैन। कुनै पनि अकाउन्टको एउटा अर्थमेटिकल एउटा एक्युरेट ब्यालेन्स चाहिँ हामीलाई देखाउने काम चाहिँ गर्छ। डेबिट र क्रेडिटको एक्युरेट ब्यालेन्स देखाउने काम चाहिँ ट्रायल ब्यालेन्सले गर्छ। अब हामीले जर्नल लेजरहरु बनाउँदाखेरि अब कुनै इररहरु आउन सक्छ त्यहाँ हैन। कुनै अब हाम्रो अमाउन्टहरु चाहिँ फरक भइदिएको हुन सक्छ कहिले हैन। जस्तै अब 10,000 हुन पर्ने ठाउँमा कहिले 15,000 लेखिदिन सक्छौं हामीले हैन। त्यस्तो खालको त्यो प्रब्लमलाई चाहिँ चेक गर्ने अर्थमेटिकल एक्युरेसी कुनै पनि ट्रान्जेक्सन्सको चाहिँ अकाउन्टको एक्युरेसी चेक गर्ने प्रोसेसलाई हामीले ट्रायल ब्यालेन्स पनि भन्दो रहेछौं हैन। ल ट्रायल ब्यालेन्सको मिनिङको कुराहरु पनि भयो। जस्ट एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा लिस्ट अफ ब्यालेन्सेस अफ डेबिट एन्ड क्रेडिट। डेबिट र क्रेडिटको ब्यालेन्सलाई हामीले लिस्टलाई चाहिँ हामीले के भन्दा रहेछौं त ट्रायल ब्यालेन्स भन्दा रहेछौं हैन। कति सजिलो छ नि हैन। एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि सजिलो छ। ल अब हामी जान्छौं अब्जेक्टिभ्समा हैन। अब अब्जेक्टिभ चाहिँ के छ त ट्रायल ब्यालेन्सको हैन। यसको उद्देश्यहरु चाहिँ के हो त ट्रायल ब्यालेन्स बनायो भने चाहिँ हामीले के कुराहरु चाहिँ हामीलाई फाइदा हुन्छ त भन्ने कुराहरु अब हेरौं। सुरुमा हाम्रो अब्जेक्टिभको नम्बर 1 मा के छ त भन्दा obtain summary इन्फर्मेसन हैन। हामीले अकाउन्टहरुको चाहिँ के पाउँछौं त एउटा समरी इन्फर्मेसन चाहिँ पाउँछौं हैन। कुन टाइपको अकाउन्ट हो र त्यसको अमाउन्टहरु कति छ हैन। कुन डेटमा चाहिँ हामीले त्यो अकाउन्टहरु चाहिँ लेजरमा इन्ट्री गरेर अब ट्रायल ब्यालेन्समा इन्ट्री गर्न लागेको हैन। त्यो अकाउन्टले चाहिँ अब त्यो ट्रान्जेक्सन्सले चाहिँ के एक्टिभिटिज भइरहेको छ भनेर इन्फर्मेसनहरु दिने हो। यस्तो खालको इन्फर्मेसनहरु चाहिँ हामीले ट्रायल ब्यालेन्सबाट पाउँछौं। जस्तै हाम्रो एसेट्स त्यसपछि हाम्रो लायबिलिटिज हैन। त्यसपछि हाम्रो क्यापिटलको कुराहरु। क्यापिटल भनेको के हो त लगानी हैन पुँजी। त्यसपछि इन्कम हैन। यस्तो इटिसी यस्तो कुराहरुको चाहिँ हामीलाई एउटा ब्यालेन्स थाहा पाउने हैन। यस्तो कुराहरुको चाहिँ अमाउन्टहरु कति छ के छ एक्युरेट छ कि छैन भनेर थाहा पाउने एउटा समरी इन्फर्मेसन चाहिँ हामीलाई ट्रायल ब्यालेन्सले दिँदो रहेछ। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के छ हाम्रो 2 नम्बरमा चाहिँ हाम्रो के छ त भन्दा हेल्प इन मेकिङ कम्प्यारिजन एन्ड डिसिजन। के भन्छ त कम्प्यारिजन गर्नलाई र डिसिजन गर्नलाई चाहिँ हेल्प गर्छ हैन। जस्तै ट्रायल ब्यालेन्सले चाहिँ के कम्पेयर गर्छ त एसेट्स
हैन। माथि कुरा गरे जस्तो एसेट्स, लायबिलिटिज, क्यापिटल, इन्कमहरुको चाहिँ ब्यालेन्सहरु थाहा पाउने कुराहरु चाहिँ हामीलाई गर्न चाहिँ हेल्प गर्छ हैन। त्यसपछि हाम्रो डिफरेन्सेसहरु चाहिँ हामीले थाहा पाउँछौं, डेबिट र क्रेडिटको अमाउन्टहरु हामीले थाहा पाउँछौं। त्यसपछि हामीलाई के गर्न सजिलो हुन्छ त अब कस्तो हामीलाई घाटा भएको छ कि नाफा भएको छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौं हैन, कम्पेरिजन गर्न सक्छौं। त्यसपछि हामीले के डिसिजन पनि लिन सक्छौं हैन, के कुराहरु भएछ, अब के काम गर्दाखेरि चाहिँ हामीलाई हाम्रो बिजनेस चाहिँ राम्रोसँग चल्छ भन्ने कुराहरुको चाहिँ हामीले डिसिजन लिन सक्छौं। त्यसपछि हाम्रो 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ त, चेक अर्थमेटिकल एक्युरेसी हैन। अर्थमेटिकल एक्युरेसी डेबिट र क्रेडिटको अमाउन्टको चाहिँ एउटा एक्युरेट ब्यालेन्स दिने काम चाहिँ हामीलाई ट्रायल ब्यालेन्सले हेल्प गर्दो रहेछ हैन। डेबिट र क्रेडिटको एक्युरेट अमाउन्ट ब्यालेन्स गर्नको लागि पनि हेल्प गर्दो रहेछ। त्यसपछि हाम्रो 4 नम्बरमा के छ त, फ्यासिलिटेट टु प्रिपेयर फाइनल अकाउन्ट। फाइनल अकाउन्ट भनेको के हो त, जस्तै ट्रेडिङ अकाउन्टहरु हैन। हाम्रो फाइनल अकाउन्टमा चाहिँ के आउँछ त भन्दा सुरुमा ट्रेडिङ अकाउन्ट, त्यसपछि हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट, त्यसपछि हाम्रो के आउँछ त ब्यालेन्स सिट। अब हामीले ट्रेडिङ अकाउन्ट बनाउनलाई हैन, प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनलाई र ब्यालेन्स सिट बनाउनलाई चाहिँ हामीलाई ट्रायल ब्यालेन्सले चाहिँ हेल्प गर्ने भयो हैन। ट्रायल ब्यालेन्सको अकाउन्टहरुलाई हामीले त्यो ट्रायल ब्यालेन्सको आधारमा चाहिँ ट्रेडिङ अकाउन्ट पनि बनाउन सकियो, प्रॉफिट एन्ड लस अकाउन्ट पनि बनाउन सकियो र ब्यालेन्स सिट पनि बनाउन सकियो। अब यो फाइनल अकाउन्टको कुराहरु चाहिँ हामीले क्लास 9 मा गएर पढ्छौं हैन। अब क्लास 8 मा चाहिँ हामीले ट्रायल ब्यालेन्स सम्म हाम्रो सिलेबसमा छ हैन। त्यही भएर हामीले ट्रायल ब्यालेन्स सम्म चाहिँ आज हेर्छौं। अब ट्रेडिङ, प्रॉफिट एन्ड लस र ब्यालेन्स सिटको कुराहरु चाहिँ हामी 9 मा गएर पनि पढ्छौं है त। ल त्यसपछि हाम्रो 5 नम्बरमा के छ त भन्दा हेल्प फर लोकेटिङ एन्ड रेक्टिफाइङ एरर्स। ट्रायल ब्यालेन्सले चाहिँ हामीलाई के हेल्प गर्दो रहेछ त भन्दा जस्तै हामीले सुरुमा के बनाउँछौं त, जर्नल बनाउँछौं। जर्नल बनाइसकेपछि हामीले लेजर बनाउँछौं हैन। अब जर्नलमा इन्ट्रिज भएको ट्रान्ज्याक्सन हामीले सुरुमा त जर्नल बनाउने हो, लेजर बनाउने हो, अनि त्यसपछि मात्रै ट्रायल ब्यालेन्स बनाउने हो नि त। अब जर्नलमा केही गरी हामीले ट्रायल ब्यालेन्स बनाउँदै गर्दा जर्नलमा इन्ट्री भएको ट्रान्ज्याक्सन्सहरु चाहिँ गलत भइदियो हैन। जस्तै अब अघि पनि मैले एकचोटी भनेको थिएँ 10,000 हुनु पर्ने ठाउँमा चाहिँ अब 15,000 भइदियो भने त्यो इररले त हामीलाई ट्रायल ब्यालेन्ससम्म इफेक्ट गर्ने भयो नि त हैन। एक ठाउँमा हामीले गल्ती गरिसकेपछि त हामीलाई, जस्तै हामीले जर्नलमा गल्ती गरिसकेपछि त लेजर पनि मिस्टेक हुने भयो र ट्रायल ब्यालेन्स पनि मिस्टेक हुने भयो हैन। हो त्यही भएर चाहिँ हामीलाई अब लास्टमा हामीले ट्रायल ब्यालेन्स बनाउँदा त हामी डेबिट र क्रेडिटको अमाउन्टहरु हेर्छौं हैन। डेबिट र क्रेडिट इक्वल छ कि छैन भनेर हेर्छौं। अब डेबिट र क्रेडिट इक्वल आएन भने के बुझ्छौं त हामीले, एरर्सहरु आयो हैन, एरर्स आयो। अब त्यो एरर्सलाई हामीले रेक्टिफाई गर्नु पर्यो, सच्याउनु पर्यो। रेक्टिफाइङ भनेको चाहिँ के हो त, सच्याउनु हैन, एरर्सहरुलाई सच्याउनु। अब एरर्सहरुलाई सच्याउनु पर्यो। त्यही भएर यो ट्रायल ब्यालेन्सले के हेल्प गर्छ त, डेबिट र क्रेडिटको ब्यालेन्स अनुसार हामीलाई एरर्सहरु पत्ता लगाइदिन्छ र त्यसलाई हामीले सच्याउने काम पनि ट्रायल ब्यालेन्सको माध्यमबाट गर्न सक्छौं हैन त। ल त्यसपछि हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा हाम्रो के छ त भन्दा मिनिमाइजिङ एरर्स एन्ड फ्रड हैन। अब ट्रायल ब्यालेन्सले चाहिँ हामीलाई के कुराहरु चाहिँ कम गर्नलाई चाहिँ हेल्प गर्यो त, एरर्सहरु कम गर्नलाई हेल्प गर्यो र हाम्रो फ्रडहरु हैन, कुनै पनि इम्प्लोइजहरुले कुनै पनि अब एउटा बिजनेस अर्गनाइजेसनमा चाहिँ स्टाफहरुले चाहिँ फ्रड गरे भने हैन, त्यो फ्रड गर्ने क्राइमहरुलाई पनि हामीले थाहा पाउन सक्यौं हैन। कस्तो खालको, जस्तै अब फ्रडमा पैसा चोरीको कुराहरु हुन सक्छ हैन, कहिले पैसा बढी खाइदिने, थोरै पैसा लाग्यो पनि धेरै पैसा लाग्यो भन्दिने, त्यस्तो नराम्रो कुराहरु गर्ने हैन। त्यस्तो कुराहरुलाई पनि हामीले मिनिमाइज गर्न सक्छौं हैन। लास्टमा चाहिँ हामीले डेबिट र क्रेडिटको कुरा ब्यालेन्स गर्ने बेलामा चाहिँ यो कुराहरुलाई चाहिँ हामीले थाहा पाउन सक्छौं र हामीले त्यसलाई मिनिमाइज, त्यसलाई कम गर्न सक्छौं। ल हाम्रो यी 6 वटा पोइन्ट्सहरु चाहिँ के को छ त, अब्जेक्टिभ्स अफ हाम्रो ट्रायल ब्यालेन्स हैन।
अब अब्जेक्टिभ्स पछि चाहिँ हाम्रो के छ त कुरा प्रोसिड्युर्सको। प्रोसिड्युर्स भनेको के हो तरिका हैन कुनै पनि कामहरु कसरी गरिन्छ कस्तो मेथडबाट गरिन्छ हैन मेथड जस्तै मेथड हैन त्यसलाई हामीले स्टेप्स पनि भन्न सक्छौं कस्तो पाइलाहरु चाल्नु पर्छ त हैन कुन तरिकाबाट चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्नुपर्छ त भन्ने कुराहरु अब हामी हेर्छौं प्रोसिड्युर्स अफ प्रिपरेसन ट्रायल ब्यालेन्स को प्रिपरेसन हैन त ल ट्रायल ब्यालेन्स चाहिँ हाम्रो कुनै पनि एउटा अर्गनाइजेसन हैन कुनै पनि एउटा बिजनेसमा संस्थामा चाहिँ ट्रायल ब्यालेन्स डेली मन्थली और इयरली हैन कि त हामीले दिनदिनै हाम्रो डे टु डे चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौं कि त हामीले मन्थली गर्छौं कि त हामीले इयरली गर्छौं हैन अब यो डेली मन्थली इयरली गर्ने हाम्रो ट्रायल ब्यालेन्स प्रिपेयर गर्ने प्रोसेसको पनि एउटा छुट्टै मेथडहरु छ तरिकाहरु छ कसरी गरिन्छ भनेर एउटा मेथडहरु चाहिँ बनाइदिएको छ अब ट्रायल ब्यालेन्स चाहिँ हाम्रो एउटा छुट्टै शीट अफ पेपरमा बनाइन्छ शीट अफ पेपर छुट्टै पेपरमा बनाइन्छ हैन कुन डेटमा चाहिँ हामीले गिवन डेट लेखेर कुन समयमा कति दिनमा हैन डेली हो कि मन्थली हो कि इयरली हो एउटा डेटहरु लेखेर चाहिँ एउटा छुट्टै शीट अफ पेपरमा चाहिँ ट्रायल ब्यालेन्स बनाइन्छ अब ट्रायल ब्यालेन्स बनाउने मेथडहरु छन् अब मेथडको कुराहरु गरौं है त ल सजिलो छ नि हैन प्रोसिड्युर्स अफ प्रिपरेसन भनेको जस्तै अब एउटा बिजनेस छ रे हैन डेली पनि अब त्यो डे टु डे पनि अब ट्रायल ब्यालेन्स बनाउन सकिन्छ रे मन्थली भनेको महिनामा नि बनाउन सकिन्छ रे इयरली भनेको वर्षमा नि बनाउन सकिन्छ रे हैन अनि ट्रायल ब्यालेन्स चाहिँ अब केमा बनाइन्छ त भन्दा छुट्टै पेपरमा बनाइन्छ भनेर भनेको छ हैन अनि हामीले ट्रायल ब्यालेन्स बनाउने दिनको हैन जहिले हामीले ट्रायल ब्यालेन्स बनाउँछौं त्यसले चाहिँ हाम्रो त्यो दिनको चाहिँ डेट पनि लेख्नु पर्छ भनेर भनेको छ हैन एकदम इजी सिम्पल ल्याङ्ग्वेजमा चाहिँ हामीलाई भनेको छ ल अब मेथडलाई हामीले के भन्छौं त तरिका भनेर भन्छौं हैन ल सुरुमा हाम्रो के छ त टोटल मेथड त्यसपछि हाम्रो ब्यालेन्स मेथड ल अनि कम्पाउन्ड मेथड तीनटा मेथडहरु चाहिँ हाम्रो ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ युज हुन्छ अब सुरुमा हामीले टोटल मेथडकै कुरा गरौँ न त हैन एकदम इजी टोटल मेथड भनेको चाहिँ के हो त भन्दा डेबिट र क्रेडिटको टोटल डेबिट एन्ड क्रेडिट टोटल अफ लेजर अकाउन्ट हैन जस्तै हामीले लेजर बनाइसकेपछि डेबिट ब्यालेन्स कति भयो क्रेडिट ब्यालेन्स कति भयो त्यसको टोटल चाहिँ हामीले टोटल मेथड अनुसार यो तरिकाबाट चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्दा रहेछौं डेबिट र क्रेडिटको चाहिँ टोटल हैन कति इजी त्यसपछि हाम्रो ब्यालेन्स मेथड आयो अब ब्यालेन्स मेथड भनेको चाहिँ के हो त जस्तै हामीले लेजरहरु बनाउँदाखेरि अब अघिल्लो भिडियोहरु चाहिँ तपाईहरुले हेर्नु भएको छैन भने कृपया त्यो हेर्दिनु होला हैन एकदम रिक्वेस्ट छ त्यो कुराहरु चाहिँ मैले यो लेजर अकाउन्टको कुराहरु चाहिँ अगाडिको भिडियोहरुमा गरिसकेको छु हैन ल अब लेजर अकाउन्ट बनाउँदाखेरि चाहिँ हाम्रो हामीले के हेर्छौं त ब्यालेन्स गर्छौं नि हैन जस्तै ब्यालेन्सिङ एन्ड क्लोजिङ भनेर एउटा छुट्टै भिडियो चाहिँ छ हैन त्यो भिडियोमा चाहिँ मैले के भनेको छु भन्दा ब्यालेन्स गरिन्छ जस्तै ब्यालेन्स सीडी अथवा बीडी गरेर हामीले लेजरहरुलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छौं अब त्यो ब्यालेन्स अमाउन्ट अनुसार हैन प्रिपेयर गर्ने ट्रायल ब्यालेन्सलाई चाहिँ हामीले के भन्छौं त ब्यालेन्स मेथड भनेर भन्छौं माथि चाहिँ हाम्रो टोटल डेबिट र क्रेडिटको टोटल मात्रै भयो अब यहाँ चाहिँ डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स मेथडको कुराहरु यो छ त्यसपछि हाम्रो अर्को कम्पाउन्ड मेथड छ अब कम्पाउन्ड मेथड भनेको चाहिँ टोटल मेथड र ब्यालेन्स मेथडलाई मिक्स हैन टोटल मेथडबाट पनि अनि ब्यालेन्स मेथडबाट पनि हामीले लेजर अकाउन्टहरु बनाएर गर्छौं भने त्यसलाई चाहिँ हामीले अब ट्रायल ब्यालेन्समा युज गर्छौं भने हामीले कम्पाउन्ड मेथड भनेर भन्छौं जस्तै हामीले अब जस्तै डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्सको कुराहरु छ हैन डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स गर्दाखेरि कहिलेकाहीँ अब के हुन्छ त भन्दा
ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ हैन। जस्तै हामीले ब्यालेन्स विधि भनेर माथि ब्यालेन्स मेथडको कुराहरू गरिसकेका छौँ। अब कहिलेकाहीँ चाहिँ अब ब्यालेन्स नगरिकन डेबिट र क्रेडिट चाहिँ इक्वल हुने हाम्रो नो ब्यालेन्सको कुराहरू पनि आउँछ। नो ब्यालेन्स भनेर हामीले अगाडिको भिडियोमा पनि एकचोटि कुरा गरेका छौँ हैन। ब्यालेन्स गर्न नपर्ने डेबिट र क्रेडिट इक्वल भयो भने टोटलको कुराहरू आयो हैन। त्यसपछि ब्यालेन्स गर्नु पर्यो भने ब्यालेन्स सिडी अथवा ब्यालेन्स बिडी गरेर हामीले डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स निकाल्थ्यौँ। त्यसपछि हाम्रो कम्पाउन्ड मेथड भनेको अब टोटल मेथड र ब्यालेन्स मेथडलाई कम्बाइन गरिदिने। ल यो छ हाम्रो तरिका हैन, मेथड्स अफ प्रिपेरेसन। त्यसपछि हाम्रो अर्को के छ त अब स्पेसिमेन हैन। अब फर्मेटको कुराहरू आयो बल्ल। अब हामीले ट्रायल ब्यालेन्सको मिनिङ पनि थाहा पायौँ, ट्रायल ब्यालेन्सको अब्जेक्टिभ्स पनि थाहा पायौँ। अब ट्रायल ब्यालेन्सको मेथड प्रोसिड्युर्सहरू पनि हामीले थाहा पायौँ। अब हामी कहाँ जान्छौँ त ट्रायल ब्यालेन्स बनाउने फर्मेटमा। कसरी ट्रायल ब्यालेन्स बनाइदो रहेछ, फर्मेट चाहिँ के छ त हाम्रो ट्रायल ब्यालेन्सको भनेर हेर्छौँ। ट्रायल ब्यालेन्स चाहिँ मोस्टली के बेसिसमा बनाइन्छ भन्दा ब्यालेन्स मेथडमा चाहिँ बनाइन्छ है। ट्रायल ब्यालेन्स चाहिँ हाम्रो मेनली ब्यालेन्स मेथडबाट हामीले बनाउँछौँ हैन। पहिला हामीले के गर्छौँ त ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ सुरुमा हामीले जर्नलमा इन्ट्री गर्छौँ हैन। जर्नल इन्ट्री भइसकेपछि हामीले लेजर अकाउन्टहरू बनाउँछौँ। लेजर अकाउन्ट भइसकेपछि हाम्रो के हुन्छ त ट्रायल ब्यालेन्सको कुराहरू आउँछ। अब हामी फर्मेटमा जाउँ। हामीले जर्नलहरू बनाउँदाखेरि के गरेका थियौँ त जस्तै डेट, पार्टिकुलर्सहरू हैन, लेजर फोलियो नम्बर, जर्नल फोलियो नम्बरहरू राखेका थियौँ। अब ट्रायल ब्यालेन्समा हाम्रो के हुन्छ त भन्दा सुरुमा हामीले के लेख्नुपर्छ त ट्रायल ब्यालेन्स भनेर हेडिङ लेख्नुपर्छ। त्यसपछि एज अन भनेर कहिलेको डेटमा चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउने हो भनेर हामीले यहाँ लेख्नुपर्छ। त्यसपछि हाम्रो अब हामीले टेबल बनाउँछौँ। ल यो भयो हाम्रो टेबल। त्यसपछि सुरुमा हाम्रो के हुन्छ त भन्दा सिम्बल नम्बर हैन, सिम्बल नम्बर हुन्छ। त्यसपछि हाम्रो हेड्स अफ अकाउन्ट। अब कुन अकाउन्टको चाहिँ हामीले अब ब्यालेन्स गर्न लागेको हो, लिस्ट गर्न लागेको हो, त्यो अकाउन्ट चाहिँ हामीले लेख्छौँ। जस्तै इक्जाम्पलमा हामीले स्यालेरी अकाउन्ट भनेर पनि लेख्न सक्छौँ हैन, रेन्ट अकाउन्ट भनेर लेख्न सक्छौँ। लेजर बनाइसकेपछि त्यो अकाउन्टहरूलाई हामीले ट्रायल ब्यालेन्समा लिस्ट गर्ने प्रोसेसलाई नै हामीले ट्रायल ब्यालेन्स भन्ने हो। त्यसपछि हाम्रो अब के आउँछ त यहाँ लेजर फोलियो नम्बर। अब लेजरको चाहिँ कति नम्बरको पेजमा हैन अथवा कति सिरियल नम्बरमा चाहिँ हामीले यो अकाउन्ट जस्तै स्यालेरी अकाउन्ट चाहिँ हाम्रो लेजरमा कति नम्बरमा छ त भनेर हामीले यहाँ लेख्छौँ। जस्तै 1 नम्बरमा छ भने हामीले 1 लेख्छौँ हैन। त्यसपछि हाम्रो के हुन्छ त डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल यो छ हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट। यो म मेटिदिन्छु है, अलि नराम्रो देखियो। ल यो छ हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट। के भयो त हाम्रो सुरुमा सिम्बल नम्बर, हेड्स अफ अकाउन्ट, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब यो फर्मेट चाहिँ हामीले थाहा पाउनुपर्छ है हैन। इक्जाममा पनि हामीलाई यो सोध्न सक्छ हैन। जस्तै अब के भनेर सोध्न सक्छ त भन्दा लेजर ट्रायल ब्यालेन्सको चाहिँ हामीलाई फर्मेट बनाएर देखाऊ भनेर भन्न सक्छ। अब हामीले के भन्नु पर्यो त हामीले सिम्बल नम्बर भन्नु पर्यो, हेड्स अफ अकाउन्ट भनेर भन्नु पर्यो, त्यसपछि लेजर फोलियो नम्बर भनेर भन्नु पर्यो, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट छ भनेर भनिदिनु पर्यो। कति इजी हैन। अब ट्रायल ब्यालेन्स गर्दै जाँदा चाहिँ हामीलाई ठ्याक्क ट्रायल ब्यालेन्सको यो फर्मेट पनि याद हुन्छ क्या हैन। यो धेरै हामीले यो कन्ठ गर्नुपर्ने कुराहरू पनि केही छैन यसमा हैन। अब ट्रायल ब्यालेन्समा कतिवटा कोलम हुन्छ भनेर पनि कहिलेकाहीँ सोधिदिन सक्छ सर्ट क्वेसनमा। अब के भन्ने त हामीले कतिवटा कोलम हुन्छ भनेर भन्ने त वहाँ एउटा भन्ने, दुईटा, तीनटा, चारवटा, पाँचवटा हैन। 5वटा कोलम छ भनेर भनिदिने। कति इजी। 5वटा कोलम एकदम छोटो चाहिँ रहेछ हैन ट्रायल ब्यालेन्सको। ल यो चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट हैन। ट्रायल ब्यालेन्स कसरी बनाइन्छ भनेर एउटा स्पेसिमेन भन्ने वर्ड चाहिँ युज गर्नु होला एक्जाममा पनि हैन। स्पेसिमेन भनेको चाहिँ अलि अब एट्र्याक्टिभ देखिन्छ, तर स्पेसिमेनलाई हामीले फर्मेट पनि भनेर भन्छौँ। हामीले जेनरली बुझ्दाखेरि सजिलो पनि हुन्छ हामीलाई बुझ्नको लागि। ल यो छ हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट। डेबिट अमाउन्ट भनेको डेबिट अमाउन्ट लेख्ने भइहाल्यो हैन, क्रेडिट अमाउन्ट भनेको क्रेडिट अमाउन्ट लेख्ने भइहाल्यो
अब लेजर फोलियो नम्बर भनेको त बुझ्नु नै भयो हैन। जस्तै मैले अघि 1 नम्बर भनेर चाहिँ एउटा इक्जाम्पल दिएको थिएँ। लेजरमा चाहिँ हाम्रो कति नम्बरमा चाहिँ हामीले यो त्यो अकाउन्ट एउटा स्पेसियल त्यो पार्टिकुलर अकाउन्टलाई राखिएको छ भनेर लेख्ने गर्छौं। ल आजको हाम्रो टपिकमा हामीले के हेर्यौं त? हामीले सुरुमा ट्रायल ब्यालेन्स के हो त्यसको मिनिङ हेर्यौं हैन। एउटा लिस्ट अफ ब्यालेन्सेस हैन, डेबिट र क्रेडिटको ब्यालेन्स गर्ने। त्यसपछि हामीले अब्जेक्टिभ्समा गयौं हैन, उद्देश्यहरू के छ, गोलहरू के छ भनेर ट्रायल ब्यालेन्स बनाएपछि हामीले के पाउँछौं भनेर हेर्यौं। त्यसपछि हामीले प्रोसिड्युर्सको कुराहरू गर्यौं, कसरी चाहिँ ट्रायल ब्यालेन्स बनाइन्छ, मेथड्सहरू के हो भनेर। त्यसपछि हामीले लास्टमा के हेर्यौं त? स्पेसिमेन हैन, फर्मेट चाहिँ कसरी के हो त ट्रायल ब्यालेन्सको फर्मेट भनेर हेर्यौं। ल यो चाहिँ हाम्रो आजको भिडियो चाहिँ हाम्रो टपिक चाहिँ सबै कभर भइसकेको छ। हजुरहरूलाई कुनै कुरा कन्फ्युजन भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्नो साथीहरूमा चाहिँ यो भिडियो सेयर गरिदिनु होला, ताकि उनीहरूले पनि राम्रोसँग नलेजहरू पाउन सकुन् हैन, उनीहरूलाई पनि सजिलो हुन्छ। आज यति भन्दै यो भिडियोलाई म यहीँ इन्ड गर्छु। थ्याङ्क यू भेरी मच फर वाचिङ।